भनिन्छ बाजे चाहिँ 14 तारिक 14 आएको छ आए किन आयो 14 तारिक भने रात चाहिँ यस्तो छ कि 14 तारिक मेरो बर्थडे हो सो उसले मेरो बर्थडे विस गर्न आएको थियो र उसलाई लिएर अब बर्थडेको दिन मन्दिर दर्शन गर्न जाऊँ दुईजना हिँडेको त तपाईँहरू बिटा बन्नुहोस् र मेरो गाडीको ऐना चाहिँ अलिकति ढिलोसँग फुटेको थियो तर त्यति आइरहेछ तपाईँहरू दुःख मना नगरी हेर्नु उपाय छैन होइन ऐना हेर्नु पऱ्यो अर्को के ल्याउनुलाई र अहिले हामीहरू लाग्यौँ कमेडीको रोड यो बाटो डाइरेक्ट कमेडी निस्किन्छ तपाईँहरू भिडियो बनाइदिनुहोस् गम्भीरी भएर जाने भने मैले मिसामारीबाट हामीहरू गम्भीरी भएर बरङ्गबारी निस्केर बरङ्गबारीबाट 4 किलोमिटर छ वहाँ तक दस यसरी मिसामारीबाट आउँदा आउँदै अहिले हामीहरू गम्भीरी सेन्टर चाहिँ पुग्यौँ सेन्टरबाट हामीहरू देब्रे जाने सो देब्रे त्यहाँबाट बरङ्गबारी तकलाई तपाईँको लगभग 3-4 किलोमिटर हुन्छ सो हामीहरू यहाँबाट गाडी लेफ्ट टर्न लिउँ र मन्दिर पुग्नलाई चाहिँ अलिकति यहाँबाट आधा घन्टा जस्तो लाग्छ जुन चाहिँ बरङ्गबाटी NH-52 बरङ्गबारीबाट मन्दिर तकलाई लगभग 5-4 किलोमिटर हुन्छ र हामीहरू सर्टकट भन्दै यताबाट निस्क यसै गरी आउँदा आउँदै हामीहरू अहिले बरङ्गबारी पुग्यौँ बरङ्गबारीबाट मन्दिरलाई चाहिँ दक्षिण दिशामा जानु पर्यो जुन चाहिँ यहाँबाट 4-5 किलोमिटर हुन्छ पहिलेथान जानलाई र तपाईँहरूलाई लाग्दै होला मैले आज मन्दिरको बारेमा इतिहासको बारेमा केही भनेको छैन म पक्का पनि भन्दै जान्छु तपाईँहरू भिडियोमा भनिदिनुहोस् अगाडि कल्याणी थान या कल्याणी देवालय चाहिँ आर्यमत्त राजाले 1200 खतिकामै उहाँले बनाउनु भएको थियो र त्यहाँ राजाले पोखरी पनि खनाउनु भएको थियो 52 बिघा माटोलाई लिएर त म त्यो पोखरीको नाम दिपुरा कसरी भयो त्यो पनि भन्छु र तपाईँहरू भिडियोमा बनिदिनुहोस् र निकै वर्ष अगाडि यता आउने रोड चाहिँ साह्रै खराब थियो तर अहिले निकै पुँजीले बनाएको यो रोड र मन्दिर डेभलपमेन्ट साह्रै राम्रो भएको छ र मैले अगाडि पनि आएको थिएँ यहाँ त तपाईँहरू आउँदा आउँदै हामीहरू अहिले मन्दिरमा पनि आइपुग्यौँ र सबैजनालाई एकपल्ट कल्याणी माताले सबैजनालाई रक्षा गरौँ सबैको जीवनमा सुख र शान्ति ल्याउँ र मिति ल्याउँ भन्दै हामीहरू मन्दिरको गेटबाट भित्र पस्यौँ र तपाईँहरू हेर्नुहोस् भित्र कस्तो के छ म तपाईँलाई देखाउनेछु मिरमिरी पानीमा हामीहरू कल्याणी मातालाई भेट्नलाई पानी सानी नबनिकन हामीहरू मन्दिरको भित्र दर्शन गरौँ जुन चाहिँ मन्दिरको गेटहरू पनि बनाइरहेको देखा गयो र सायद सिधै नै यहाँको मन्दिर डेभलपमेन्टको कामहरू सकिन्छ र मन्दिरको सबै चारैपट्टि टुरिज्मको लागि धेरै आकर्षित पार्नको लागि धेरै राम्रोसँगले सजाएको छ मन्दिरको चारैपट्टि र तपाईँलाई म भित्र गएर देखाउँदैछु कस्तो के छ सक्यौँ र अहिले हामीहरू मन्दिरको पोखरीपट्टि जाने जुन चाहिँ इतिहासको बारेमा बताउने तपाईँहरूलाई त्यहाँनिर दिन्छ बलि चाहिँ दसैँमा राम्रो बलिहरू आज बजरङ्ग बलि मङ्गलबार यहाँ पोखरी यहाँ कछुवाहरू पनि निकै पाइन्छ अब कछुवाहरू चाहिँ देखाउन पाउँछ पाउँछ बाजे पनि अब निकै दिनमा यहाँ आएको निकै दिनपछि म यहाँले बस्नु परेको छ अलिकति धेरै झमेला लिएर सो बाजे पनि भेट भएको थिएन अस्तिबाट आज आउँछु किन आउँछ भने उसलाई थाहा रहेछ म त भुलिरहेको हिजो उसले आउँदाखेरि ट्रेनमा भन स्पेसल डे यसले आयो भन्दा अनि भन्दासँग ओहो भनेर त त्यही लागि आज उसलाई लिएर म खोलिन्थेन है
राम्रै लाग्यो। आएर बत्तर पनि आज फुल चाहिँ राम्रो लागिरहेको छ घुम्नुलाई। र तपाईँहरूले यो जुन मन्दिर चाहिँ देख्दै हुनुहुन्छ कल्याणी धाम मन्दिर, त्यो चाहिँ जहाँनिर तपाईँले देख्नुहुन्छ अहिले त्यहाँनिर थिएन, र यहाँ मन्दिरको वालहरू पनि बनाउँदै रहेछ। 1950 सनको भुइँचालाको लागि यो मन्दिर जहाँनिर स्थापना गर्नुभएको थियो राजाले, त्यो ठाउँ चाहिँ अहिले ब्रह्मपुत्र नदीको बिचमा छ। र भुइँचालाको लागि मन्दिर विध्वस्त भएको थियो एक बेला, त्यहाँ पछि यहाँको पब्लिकले त्यो बिचबाट कतिपय मूल्यवान सामग्रीहरू ल्याएर यहाँनिर फेरि पनि मन्दिर प्रतिष्ठा गर्नुभएको हो। राजा आरिमत्तले जब यो मन्दिर स्थापना गर्नुभएको थियो, मन्दिरको चारैपट्टि चारवटा पोखरी खन्नुभएको थियो, ती माझा पोखरीमा यो भयो एउटा पोखरी। दिपुरा कसरी भयो पोखरीको नाम भने, एक बेला खनेको लागि यो पोखरीको नाम दिपुरा भनेर भयो, जुनको दिनमा खनेको लागि। त्यहाँ पछि यो ठाउँलाई दिपुरा, यो एरियालाई दिपुरा भनेर हामीहरू जान्दछौँ। बाजेले कछुवा खोजे गरे, काहीँ पनि कछुवा भेटेन, र अब माथि उड्ने निर्णय गरेको हामीहरूले।